17 डिसेम्बरको दिन खस भारतीय हितकारी सम्मेलन सुनदा आञ्चलिक समितिको पाँचौं वार्षिक सम्वर्धना समारोह सुनदा एग्रिकल्चर फार्म परिसरमा अञ्चल सभापति प्रताप छेत्रीको सभापतित्वमा सम्पन्न भयो। प्रतिवर्ष पालन गरिने उक्त समारोहमा विभिन्न विधाका खस प्रतिभाहरूलाई पुरस्कार प्रदान गरिन्छ भने यस वर्ष खस गौरव सम्मानले भारतीय पूर्व हकी खेलाड़ी पूर्व कप्तान तथा ध्यानचन्द अवार्डले पुरस्कृत भरत छेत्रीलाई सम्मानित गरियो। जीटीए सभाका चेयरमेन अञ्जुल चौहानको प्रमुख आतिथ्यमा सम्पन्न समारोहमा विशिष्ट अतिथिहरूमा केन्द्रीय अध्यक्ष मदन कृष्ण, महासचिव बलभद्र फुयल, जीटीए कार्यकारी सभासद सतीश पोखरेल, सभासद अनुज थापा आदि उपस्थित रहेका थिए। वर्ष 2022 अनि 23 माध्यमिक अनि उच्चतर माध्यमिक परीक्षामा उत्कृष्ट अंक लिएर सफल हुने विद्यार्थीहरूलाई खस विद्यार्थी सम्मान जनाइयो। खस प्रतिष्ठा सम्मान अन्तर्गत वरिष्ठ साहित्यकार एवं परदेशी पत्रिकाका सम्पादक विकास कार्की, वरिष्ठ पत्रकार विवेक छेत्री, संगीतकार प्रदीप छेत्री, चिकित्सक डाक्टर श्रेया छेत्री, राष्ट्रिय स्तरीय निबन्ध लेखनमा प्रथम हुने विद्यार्थी कृष्णमाया शर्मा, फार्मेसीमा स्वर्ण पदक विजेता आशिक छेत्री, माउन्टेन बाइकमा भारतलाई प्रतिनिधित्व गर्ने खेलाड़ी प्रज्ञा छेत्री, श्रमजीवी कृषक कमल छेत्री आदिलाई खस प्रतिभा सम्मान अर्पण गरियो। समारोहलाई सम्बोधन गर्दै खस गौरव भरत छेत्रीले आजका युवाहरूले सचेत भएर नशालु पदार्थहरूदेखि बाँचेर शरीर र समाजलाई स्वस्थ राख्नुपर्ने कुरा व्यक्त गरियो। उक्त कार्यक्रममा 80 वर्ष अधिक उमेरका खस वरिष्ठ नागरिकहरूलाई पनि सम्मान जनायो। नमस्कार। खस भारतीय हितकारी सम्मेलन सुनदा आञ्चलिक समितिको तत्वावधानमा आज 17 डिसेम्बर 2023 दिन हामीले यो पाँचौँ सम्वर्धना कार्यक्रम आयोजन गरेका थियौँ। प्रशान्ति ग्रामको एग्रिकल्चर फार्म भन्ने यहाँनिर यो फार्मको प्राङ्गणमा र 18 हाम्रो शाखाहरूलाई लिएर हामीले जुन चाहिँ यो कार्यक्रम गरेको थियौँ एकदम सफल भएको हामीलाई महसुस भयो र हामीले यहाँनिर जुन चाहिँ सम्मानित व्यक्तित्वहरू यहाँ हामीले आज आमन्त्रित गरेका थियौँ त्यसमा खस गौरव सम्मानले हाम्रो सम्मानित हकी खेलाडी भरत छेत्री लगायत हाम्रो जिटिए प्रमुख लगायत जिटिए प्रमुख लगायत हाम्रो जति पनि भारप्राप्त सभासदहरू सतीश पोखरेलज्यू आउनुभएको थियो र अनुज थापाजी आउनुभएको थियो अनि अञ्जुल चौहानज्यू राजेश चौहानज्यू आउनुभएको थियो र हाम्रो बिपी पजगाईज्यू राजु विष्टज्यू शान्ता छेत्री म्याडम उहाँलाई सबैलाई आमन्त्रित हुनुहुन्थ्यो र यस कार्यक्रममा सम्पूर्ण शाखा समितिहरूले हामीलाई सहयोग दिनुभएको थियो र आजको यस कार्यक्रममा विशेष गरेर प्रशान्ति ग्राम 11 माइल शाखा समितिको आयोजनामा र सुनदा आञ्चलिक समितिको रेखदेखमा जुन चाहिँ यो कार्यक्रम भएको थियो यस कार्यक्रमको निम्ति जति पनि वरिपरिका गाउँघरका खस मात्र नभएर सम्पूर्ण गाउँवासीहरूले हामीलाई सहयोग गरेर यो प्रोग्रामलाई कार्यक्रममा सफलीभूत पारिदिनु भयो त्यसको निम्ति सम्पूर्ण हामी महानुभावहरूलाई हामी धन्यवाद दिन्छौँ र हाम्रो जुन चाहिँ आमन्त्रित व्यक्तित्वहरूले र सेन्ट्रल कमिटीको हाम्रो अध्यक्ष महासचिवज्यू आएर जुन चाहिँ हाम्रो यो प्रोग्रामलाई अलिकति सफलीभूत बनाइदिनु भयो त्यसको निम्ति हामी आन्तरिक हृदयबाट सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।